ओके सो हामीले लगातार सिक्दै गरेको हाम्रो क्रिस्चियन डक्ट्रिनलाई हामी अगाडि बढाउने क्रममा आज हामी हेर्नेछौँ। म स्क्रिन सेयर गर्दैछु आजको विषय। आज चाहिँ हामी एकदमै महत्त्वपूर्ण विषयमा छौँ अनि त्यो चाहिँ हो मण्डलीको बारेमा, मण्डली शास्त्र, अङ्ग्रेजीमा अब डक्ट्रिन अफ चर्च होइन, मण्डलीको सिद्धान्तहरू हामी हेर्नेछौँ। मूल भाषामा एक्लेसियोलोजी भन्दछ, ग्रिक भाषामा एक्लेसियो, एक्लेसियस भनेको मण्डली, अब लोजी भनेपछि त्यसको बारेमा गरिने अध्ययन, मण्डलीको बारेमा गर्ने अध्ययन। अनि यो चाहिँ हामी सबैसँग सम्बन्धित अगुवाई गर्नुभएको ठाउँमा उहाँले हामीलाई ल्याउने गर्नुभएको छ, राख्नुहुँदछ। अनि त्यही मण्डलीमा, अब जुन मण्डलीमा प्रभुले हामीलाई राख्नुहुन्छ, त्यहीँ बसेर नै हामीले निरन्तर परमेश्वरको वचनलाई सिक्ने र परमेश्वरको वचन अनुसार हाम्रो सबै कुराहरू त्यस ठाउँमा हामीले गर्नुपर्ने भूमिकाहरू हामीले त्यो ठाउँमा निभाउनु खाँचो छ। अनि आज हामी यसैसँग, अब मेरो विचारमा तिन चारवटा क्लास, यो अलिकति लामो विषय छ र पनि म धेरै सरल प्रकारले हामी सबैले बुझ्ने गरी यसलाई म बढाउन चाहन्छु। अब मानिसलाई मण्डली किन आवश्यकता छ, अब यसबाटै हामी हेर्दै जाउँ। मानिस चाहिँ एक सामाजिक प्राणी हो है, हामी चाहिँ एउटा सामाजिक प्राणी हो। हामी कोही पनि एक्लै हाम्रो जीवनलाई अगाडि बढाउन सक्दैनौँ। जुनसुकै क्षेत्रमा होस्, परमेश्वरले त्यो व्यक्तिलाई कुनै न कुनैसँग रिलेटेड गर्नुभएको हुन्छ। सो हामी सामाजिक प्राणी भएको कारणले आफू जस्तै मानिसहरूसँग सम्बन्ध राख्ने र कुराकानी गर्ने स्वभाव हामीमा अथवा मानिसमा हुँदछ। हामी चाहिँ जहिले पनि आफ्नो हिसाबसँग, आफ्नो विचार मिल्ने व्यक्तिहरू, आफ्नो स्वभावसँग मिल्ने व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। अब त्यसकारण पाउलले कोरिन्थीको पत्रमा उनले बारम्बार भन्दछन् कि अँध्यारोको उज्यालोसँग के सरोकार, होइन। अब हामी पहिला संसारमा हुँदा चाहिँ संसारको मानिससँग रमाउँथ्यौँ, संसारको मानिसहरूसँग हिडुल गर्थ्यौँ, उनीहरूसँग खानपिन गर्थ्यौँ, बिहाबारी गर्थ्यौँ, अनि सबै कुरा उनीहरूसँग चल्थ्यो। तर वचनले भन्छ कि हामीलाई प्रभुले अँध्यारोबाट अब ज्योतिमा सार्नुभयो, त्यस कारण अब चाहिँ हाम्रो सङ्गत पनि त्यही अनुसारको मानिसहरू हुनुपर्दछ। भजन सङ्ग्रह एकमा पनि हामी पढ्दाखेरि त्यहाँनिर दुई किसिमको मानिसहरू छ, एउटा चाहिँ धन्यको मानिस छ, जो चाहिँ कस्तो कस्तोको सङ्गत गर्दैन भनेको छ, दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको सङ्गतमा बस्दैन, गिल्लाहरू गर्नेहरूको सङ्गतमा बस्दैन भनेर त्यहाँ चलाइएको छ। भने अब हामी उद्धार पाएका, ज्योतिमा सारिएकाहरूले जहिले पनि आफ्नो कुरासँग अथवा आफ्नो स्ट्याटससँग मेल खाने व्यक्तिहरूसँग हामीले सम्बन्ध राख्ने गर्छौँ। अनि त्यो भनेको अर्थ चाहिँ उद्धार पाएको व्यक्तिले उद्धार पाएको व्यक्तिसँग नै सङ्गति गर्नुपर्दछ, अनि त्यसलाई चाहिँ मण्डली नै भनिन्छ। परमेश्वरले उस्तै मन भएकाहरूको समुदाय खडा गर्नुभयो जो के हो, मण्डली हो। त्यसमा मण्डलीमा आउने हरेक व्यक्ति परमेश्वरद्वारा चुनिएका, ख्रिस्टको रगतद्वारा शुद्ध बनाइएका, धर्मी ठहराइएकाहरू नै मण्डलीमा आउने गर्दछन्। त्यस कारणले गर्दाखेरि मण्डली हाम्रो निम्ति खाँचो छ, मण्डली हाम्रो निम्ति अति आवश्यक छ। कारण चाहिँ हामी एउटा सामाजिक प्राणी हौँ, हामी एक्लै हाम्रो जीवनलाई अगाडि बढाउन सक्दैनौँ, सर्भाइभ गर्न सक्दैनौँ। हामीलाई एकअर्काको साथ चाहिन्छ, एकअर्काको उत्साह चाहिन्छ, एकअर्काको एकअर्कासँगको सङ्गति चाहिन्छ। अनि मण्डलीको उद्देश्य पनि त्यही हो, सङ्गति, होइन। हामी कहाँ जाने भन्दाखेरि चर्च जाने भन्छौँ, किन भन्दाखेरि सङ्गति गर्न भन्छौँ, त्यही उद्देश्य भनेको, हामी भेला हुनु भनेको नै सङ्गति गर्नको निम्ति हो। अब सङ्गति दुईतर्फी हुने गर्छ, पहिलो चाहिँ हामी जब भेला हुन्छौँ हाम्रो परमेश्वरलाई आराधना गर्ने गर्छौँ, गीतहरूबाट, भजनहरूबाट स्तुति गान हामी गाउने गर्छौँ, अनि दोस्रोमा चाहिँ हामी एकअर्कालाई पनि उत्साह दिन्छौँ, एकअर्काको निम्ति प्रार्थना गर्छौँ, एकअर्कालाई हामी परमेश्वरको वचनबाट उत्साहित गर्ने गर्छौँ। अब मण्डली के हो, सबैभन्दा पहिलो चाहिँ है एउटा ठुलो प्रश्न हो, वाट इज चर्च, मण्डली के हो। अब तपाईँले पनि यो प्रश्न आफूलाई गर्न सक्नुहुन्छ कि, तपाईँ यो चाहिँ मैले अब तपाईँलाई सोध्दैछु, तर तपाईँले पनि आफूलाई सोध्न सक्नुहुन्छ कि वास्तवमा मेरो विचारमा मण्डली चाहिँ के हो त,
मैले के भनेर सोचिरहेको छु मण्डलीलाई के को रूपमा मैले लिइरहेको छु या कुनै कुरासँग तुलना गरिरहेको छु कि अब धेरै मानिसहरूको भनाइमा अब जसले भनौँ न अब परमेश्वरको वचनलाई अझ गहिराईमा सिकेको छैन जोहरू अझै पनि पुरानो विचारमा छन् उनीहरूको लागि चाहिँ मण्डली भनेकै आराधना गर्नको निम्ति सङ्गति गर्नको निम्ति भेला हुने भवन नै मण्डली हो है। यहाँ मैले त्यही देखेको छु आज धेरै मानिसहरूको जवाब मण्डली चाहिँ आराधना गर्दा भेला हुने ठाउँ या भवन हो भन्ने उनीहरू भन्ने गर्छन्। धेरै ठाउँमा मैले गएर सोध्ने गर्छु मानिसहरूलाई कि तपाईँको विचारमा मण्डली के हो भन्दाखेरि एकजनाले त यसरी पनि भन्दै हुनुहुन्थ्यो हाम्रो पास्टर बुवाले मण्डली भवन बनाउँदै हुनुहुन्थ्यो दुई तलाको योजना थियो एक तलामै रोकेर बसेको छ भन्नुभयो अनि उहाँको लागि चाहिँ मण्डली भनेको दुई तला बिल्डिङ हो अनि कतिको लागि चाहिँ अब विशेष गरी नेपालको नेपालतिर चाहिँ धेरै कोरियनहरूले अब कोरिया देशबाट मिसनरिजहरूले सपोर्ट गर्नु गर्नुहुन्छ अनि सपोर्ट गर्दाखेरि चाहिँ पहिला पहिला मेरो विचारमा पनि हुन्छ कि चर्च भनेको चाहिँ जहिले पनि यस्तो टिनको छाना यस्तो लागेको हुन्छ अनि माथि एउटा क्रुस लागेको हुन्छ अनि त्यही नै चर्च हो भन्ने हुन्छ। अनि जब म इन्डियातिर आएँ इन्डियामा आउँदा चाहिँ अब यस्तो खालको डिजाइनको त त्यति देखिँदैन यहाँ किनभने यहाँ त्यति कोरियनहरूले काम गरेको छैन यहाँ चाहिँ फेरि अब साधारण कङ्क्रिटले बनाएको एउटा मतलब सिमेन्टेड घर हुने गर्छ अनि ओहो यस्तो पनि हुँदो रहेछ भनेर सोच्न थालेँ मैले होइन अब नेपालमा सधैँ यस्तो देखिरहेको अब यहाँ चाहिँ अर्कै खालको हामी बस्ने घर जस्तै मण्डली देखेँ अनि यस्तो पनि हुँदो रहेछ तर पछि पछि प्रभुले बुझाउँदै जानुभयो त्यो त एउटा भवन मात्रै हो त्यो केही पनि होइन। सो धेरैको विचारमा चाहिँ यो छ मण्डली भनेकै जहाँ हामी भेला हुन्छ त्यो ठाउँ मण्डली हो भनेर मानिसहरूले विचार गर्छन्। अनि दोस्रो केहीको चाहिँ विचारमा के छ भन्दाखेरि मण्डली एक सङ्गठन हो। सङ्गठन भन्नाले जस्तै अब राजनैतिक पार्टीमा पनि अलग अलग पार्टीहरू छ एमा नेपालमा एमाले भन्छ काङ्ग्रेस भन्छ अनि त्यसपछि माओवादी रे अरू फोरम पार्टी के छ त्यति नाम मलाई आउँदैन पोलिटिक्सको म त्यति चासो राख्दिनँ पी पनि म जान्दिनँ। त्यस्तै चर्चभित्र पनि आजभोलि चाहिँ यसलाई एउटा सङ्गठन मान्छेले बनाएको छ अनि उनीहरूको विचारमा के भन्दाखेरि हाम्रो विचार एउटै छ हाम्रो दर्शन एउटै छ हाम्रो सिद्धान्त मेल भएको छ होइन विचार दर्शन र सैद्धान्तिक मेल भएका मानिसहरू हुने गर्छन्। यो सङ्गठनको मानिसहरूको कुरा गर्दैछ उनीहरूको सोचको कुरा यहाँ ल्याउँदैछु जो एकै किसिमको नियमहरूद्वारा अगुवाई भएका हुन्छन् र उद्देश्य पनि एक हुन्छ जसले चाहिँ साम्प्रदायिक रूपमा आफूलाई अलग ल्याएको हुन्छन्। अब साम्प्रदायिक रूपमा भनेको तपाईँ बुझ्नुहुन्छ होला सम्प्रदाय भन्नाले चाहिँ आज धेरैले नाम दिने गर्छ हामी चाहिँ अब मेथोडिस्ट हौँ भन्छ एउटाले भन्छ हामी चाहिँ ब्याप्टिस्ट झुन्डका हौँ भन्छ अब क्याथोलिक अलरेडी हामीले सुन्दै आएको छौँ क्याथोलिक अब हामीहरू फेरि पेन्टिकोस्टल मुभमेन्टमा हामी चल्छौँ होइन म हामीले विश्वास गर्ने हामीले एक्सर्साइज गर्ने हाम्रो हाम्रो जुन यो साम्प्रदायिक नियम भनेको चाहिँ पेन्टिकोस्टल हो हामी त्यसलाई भन्ने गर्छौँ। अर्को एल्सदाई छ अरू धेरै छ एङ्लिकन छ कति मेन लाइन चर्चेसहरू छ उनीहरूको छुट्टै नियम हुन्छ अनि हामी पेन्टिकोस्टलहरूले चाहिँ अब हामी चाहिँ मण्डली हो यो ब्याप्टिस्ट होइन त्यो मेथोडिस्ट होइन भनेर हाम्रो सोच हुन्छ ब्याप्टिस्टहरूको पनि उता त्यही सोच हुन्छ कि हामी चाहिँ राम्रो मण्डली हो हामी वचन अनुसार चल्ने मण्डली उनीहरू चाहिँ जहिले पनि आफूलाई मात्र अलग ल्याएर आफ्नो झुन्डलाई मात्रै उनीहरू विशेष देख्ने एउटा मानसिकता छ। अनि पावलले कोरिन्थीको पत्र 3 अध्यायमा जब हामी पढ्छ यो कुरालाई उनले विरोध गरेको छ उनले त्यहाँनिर भनेको छ कि मण्डली चाहिँ एउटै छ अनि मण्डलीको शिर चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। अब त्यहाँ पनि समस्या के थियो भन्दा कोरिन्थीको मण्डलीमा धेरैको देन थियो त्यहाँ चाहिँ अपोलोसले पनि देन दिएको थियो अब अपोलोसले त्यहाँ केही काम गर्यो पावलले त्यो मण्डली स्थापना गर्यो पत्रुसको पनि त्यहाँ भूमिका छ त्यसकारण अब कोहीले भन्छ होइन हामी पावलको कुरा किन सुन्ने हामी त अपोलोसद्वारा हामीले शिक्षा पायौँ अब अपोलोसको नियमलाई हामी पालन गर्छौँ हामी त अपोलोसको झुन्डा भनेर भन्ने अहिले मेथोडिस्ट भने जस्तै मेथोडिस्ट भनेको जोन वेस्ली भन्ने व्यक्तिले सुरु गरेको होइन अनि यतापट्टि अब अर्को एउटा झुन्डा फेरि भन्छ होइन हामीलाई त पत्रुसले पत्रुसको शिक्षालाई या उनको दर्शनलाई हामी पछ्याउँछौँ किन भन्दाखेरि पत्रुस भनेको चाहिँ पहिलो अगुवा प्रभुले ऊद्वारा नै मण्डलीको थालनी गर्नुभयो भनेर त्यहाँनिर त्यो समूहले भन्न थाल्यो
अनि यता फेरि अर्को समूह छ जो चाहिँ उसले भन्छ हैन हामीलाई त पावलले सुसमाचार सुनाएको हामी त पावलको पार्टीमा लाग्छौ भन्ने किसिमको मेन्टालिटी त्यहाँ चाहिँ बढ्दै थियो अनि त्यो बेलामा पावलले भन्दछ कि पावल कोही पनि होइन पत्रुस कोही पनि होइन अपोलोस कोही पनि होइन सबै कुराको मुख्य चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ हालेलुया त्यसमा कहिले पनि हामी कतिचोटि हामीमा पनि यो संकुचित माइन्ड हुने गर्छ कि हामी पेन्टिकोस्टल मात्रै ठिक छौँ भन्ने हाम्रो अब एउटा विचार छ अब हामी ठिक र अर्को बेठिक भन्नेको त्यसलाई फैसला गर्ने चाहिँ हामीले भन्दा पनि प्रभुले हो हामीले चाहिँ एकअर्कालाई प्रेम नै गर्नुपर्छ अब जानै बुझी झुटो शिक्षालाई चाहिँ हामी साथ दिन मिल्दैन यदि कसैले गलत शिक्षा सिकाउँछ जसले प्रभुको वचनलाई भन्दा पनि आफूलाई मान्यता दिएर अगाडि बढ्यो भने चाहिँ हामी त्योबाट अलग्गै हुनुपर्छ त्योसँग केही पनि व्यवहार नगर्नु भनेर बाइबलले भन्छ तर हाम्रो सम्बन्ध हाम्रो मेलमिलाप चाहिँ सबैसँग हामीले राख्नु खाँचो छ चाहे मेथोडिस्ट होस् या ब्याप्टिस्ट होस् होइन या चाहिँ अब एल्सदाई नै होस् हामीले उनीहरूसँग बोल्नै नहुने उनीहरूलाई उनीहरू चाहिँ यिनीहरू चाहिँ नरकै जान्छ कि भनेर हामीले त्यसरी न्याय चाहिँ गर्नु हामीले हुँदैन किन त्यो पनि एउटा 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 कन्जर्भेटिभ मेन्टालिटी हो क्या एकदम साँगुरो मानसिकता हो यदि उनीहरूलाई अब भन एल्सदाईको कुरा म गर्दैछु एल्सदाईको धेरै कुरा हामीसँग मेल खाँदैन जस्तै उदाहरणको लागि हाम्रो प्रार्थना गर्ने शैली र उनीहरूको प्रार्थना गर्ने शैलीमा फरक छ हाम्रो अब हाम्रो हाम्रोमा चाहिँ अब पास्टरसिप हुन्छ तर त्यहाँ अब उनीहरूको ब्रदरन झुन्डहरू एल्सदाईमा पास्टर भन्दैन त्यहाँ चाहिँ अब हाम्रो दाई भन्छ अथवा ब्रदर भनेर त्यहाँनिर सम्बोधन गर्छ अब केही नियमहरू फरक छ तर अब हामीले अब यिनीहरू त नरक जान्छ होला भनेर भन्नु भएन नि उनीहरूले पनि फेरि अरूलाई त्यही भन्छ कि हामी मात्र ठिक छौँ यो अरू झुन्डकाहरू चाहिँ ठिक छैन भनेर एकदमै उनीहरू पनि कट्टर भएर त्यसमा चाहिँ निर्णय गर्ने गर्दछ उनीहरूले फैसला सुनाउने गर्छ योबाट हामी यसलाई जित्नुपर्छ है हामी कोही पनि जुनसुकै समूहको भए पनि मुख्य कुरा के हो भने मेरो व्यक्तिगत जीवनबाट प्रभुको महिमा भएको छ कि छैन अब मेरो व्यक्तिगत जीवनबाट प्रभुको महिमा भएको छैन नि पेन्टिकोस्टले भए पनि के फरक पर्छ र अन्तिममा उसले इनाम पाउँदैन परमेश्वरले त हरेक व्यक्तिलाई हेर्नुहुन्छ नि व्यक्ति नै मण्डली हो त्यो म अहिले तपाईँलाई जोडेर बताउँदैछु सो माथिका हेर्नुहोस् है दुईवटा विचार मैले राखेँ एउटा चाहिँ समूह छ जसले के सोध्छ मण्डली भनेको चाहिँ हामी जाने ठाउँ हामी भेला हुने स्थान त्यो मण्डली हो अनि केहीको विचारमा चाहिँ एउटा हाम्रो सङ्गठन मात्रै मण्डली हो भन्छ मेथोडिस्ट भनेको मण्डली होइन त्यो त एउटा सम्प्रदाय हो एउटा डिनोमिनेसन हो अनि डिनोमिनेसनलाई अथवा सम्प्रदायलाई हामीले कसरी बुझ्ने भन्दाखेरि मैले सधैँ एउटा उदाहरण दिने गर्छु हाम्रो पर्समा एउटा 10 नोट छ एउटा चाहिँ 50 नोट छ 100 नोट छ अनि 500 नोट छ अब 1000 नोट त अहिले इन्डियामा छैन 2000 नोट छ अब त्यो एउटा डिनोमिनेसन हो त्यसलाई छुट्याइएको छ 2000 यो हो 500 यो हो 100 यो हो 50 यो हो 2000 आफ्नो एउटा भूमिका छ त्यसको एउटा मान्यता छ होइन त्यसको एउटा आफ्नो त्यसले गर्ने काम छ 500 500 काम गर्छ हो त्यस्तै डिनोमिनेसन भनेको पनि हामीले त्यसरी लिनु पर्यो अलग अलग विचार हुनसक्छ अलग अलग उनीहरूले केही कुरालाई जोड दिएर अगाडि बढेको हुनसक्छ हामीले त्यसलाई छिटै न्याय गरेर हामी मात्र सिद्ध अथवा यिनीहरू चाहिँ पापी भनेर हामीले त्यसरी त्यसरी पनि विचार गर्नु ठिक छैन त्यो पनि मण्डलीको परिभाषा होइन त्यसो भए के हो त माथिका यी दुवै जवाब मानवीय दृष्टिकोणबाट चाहिँ ठिकै लाग्छ मानवीय सोचमा चाहिँ हामी जाने ठाउँ मण्डली हो अब त्यहाँ हामीले राम्रो गर्नुपर्छ त्यहाँ हामी हुनुपर्छ त्यो ठाउँ नै त्यहाँ प्रभुको उपस्थिति हुन्छ भनेर हाम्रो मानवीय सोचमा चाहिँ त्यो ठिकै हो जस्तो हो तर बाइबलीय दृष्टिकोणमा चाहिँ मण्डलीको विषयमा यी भन्दा फरक विचार र प्रकाशन हामी पाउँदछौँ ओके यो माथिको दुईवटा भन्दा फरक विचार छ अब हामी मूल भाषाबाटै विचार गरौँ ग्रिक भाषामा जुन नयाँ नियममा मण्डली भन्ने शब्द चलाइयो अहिले हामी मण्डली भनेर पढ्छौँ अङ्ग्रेजीमा चर्च भनिएको छ ग्रिक भाषामा चाहिँ जो लेखिँदाखेरि चाहिँ एक्लेसिया भन्ने शब्द त्यहाँ चलाइयो होइन एक्लेसिया भन्ने शब्दमा आउँछ अब एक्लेसिया भन्ने शब्दको अर्थ हुन्छ बोलाइएकाहरू भनेपछि ठाउँको कुरै छैन परमेश्वरले ठाउँलाई कहिले बोलाउनुहुन्न परमेश्वरले व्यक्तिलाई बोलाउनुहुन्छ परमेश्वरले कुनै सङ्गठनलाई बोलाउनु भएको होइन
त्यो चाहिँ मानिसले आफ्नो परिस्थिति र आफ्नो ठाउँ अनुसार आफ्नो सबै त्यहाँको ब्याकग्राउन्डलाई त्यहाँको पृष्ठभूमिलाई विचार गरेर उनीहरूले त्यो ब्याकग्राउन्डमा हामी कसरी चल्न सक्छौँ भनेर स्थापना गरेको एउटा आफ्नो सुविधाको लागि नै त्यो एउटा त्यो सङ्गठन हो, सम्प्रदाय हो। कुनै पनि सम्प्रदाय प्रभुले स्थापना गर्नुभएको होइन, चाहे पेन्टिकोस्टल भनेर हामी नाम दिउँ या ब्याप्टिस्ट भनेर नाम दिउँ, प्रभुले तिमी आजदेखि ब्याप्टिस्ट भयो, तिमी पेन्टिकोस्टल भयो भनेर परमेश्वरले छुटाउनु भएको होइन। परमेश्वरको नजरमा एउटै मात्र मण्डली छ, त्यस कारण एफिसीको पत्रमा उहाँले भन्नुभयो दाग अथवा चाउरी नपरेको तेजस्वी मण्डली जसलाई दुलहीसँग तुलना गरिएको छ। दुलही त एउटै हुने गर्छ नि, एउटा दुलहाले दुईटा दुलही राख्न पाउँदैन, वचनले अनुमति दिँदैन। त्यस कारण ख्रिस्ट दुलहा हुनुहुन्छ अनि मण्डली उहाँको दुलही हो र एउटै दुलहीलाई उहाँ सिङ्गारिएको देख्न चाहनुहुन्छ। भने अब के हो त बाइबलले अर्थमा या बाइबलले प्रकाशनको आधारमा मण्डली भनेको? बोलाइएकाहरूको समूह, बोलाइएकाहरू भन्ने हुन्छ। अब यो पदहरू हामी पढौँ, यो पहिलो कोरन्थी एक अध्यायको दुई पद हामी पढ्नेछौँ। कोरन्थीमा भएका परमेश्वरको मण्डलीलाई जो ख्रीष्ट येशूमा पवित्र भएको छ र तिनीहरूका साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाइएकाहरू सबैलाई जस जसले प्रभु येशू ख्रीष्टका नाउँको पुकारा गर्छन्। हजुर, अब तिनीहरूका र हाम्रा प्रभु हुनुहुन्छ। अब हेर्नुहोस्, यहाँ पावलले परिचय दिँदाखेरि नै भन्दैछन् कि कोरन्थीमा भएका परमेश्वरका मण्डलीलाई जो ख्रिस्ट येशूमा पवित्र भएको छ। हेर्नुहोस् है, अब अनि यहाँ तल पढ्दै जाँदा बोलाइएकाहरू, म त्यसलाई फेरि जोड दिन्छु, जो ख्रिस्ट येशूमा पवित्र भएको छ र तिनीहरूका साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाइएकाहरू। यो शब्दलाई ध्यान दिनुहोस्, बोलाइएकाहरू भन्ने ठाउँमा एक्लेसिया भन्ने शब्द चलाइएको छ। अब मण्डली भनेकै यही हो, ख्रिस्टले बोलाउनु भएकोहरू, ख्रिस्टले बोलाइएका, ख्रिस्टबाट बोलावट पाएकाहरू अथवा ख्रिस्टको बोलावटलाई स्वीकार गरेर अगाडि बढेकाहरू भनेर हामी बुझ्न सक्छौँ। अनि त्यसै गरी अर्को पद पनि पढौँ हामी, पहिलो पत्रुस दुई अध्यायको नौ र दस पद। उहाँ त्यहाँ पनि हामी देख्छौँ कि प्रभुले हामीलाई अन्धकारबाट बोलाउनु भयो, छुडाउनु भयो भन्ने कुरा पत्रुसले जोड दिएको छ। पहिलो पत्रुस दुई अध्यायको नौ र दस। तर तिमीहरू त चुनिएका वंश, हेर्नुहोस् त्यहाँ के भनिएको छ, तिमीहरू त चुनिएको वंश अनि राजकीय पुजहारी गिरी, पवित्र जाति। हेर्नुहोस् ध्यान दिनुहोस् है, यो शब्दहरू एउटा एउटा शब्दको यहाँ मण्डलीसँग जोडिएको शब्दहरू हो। पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ, परमेश्वरका निजी प्रजा हौ, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। अनि दस पद पनि, एकपल्ट तिमीहरू प्रजा थिएन, अब ध्यान दिस, एकपल्ट तिमीहरू प्रजा थिएनौ तर अब तिमीहरू परमेश्वरका प्रजा भए, अब तिमीहरू परमेश्वरका प्रजा मिन्स तिमीहरू मण्डली भएका छौ, प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ तर अब तिमीहरूले कृपा पाएका छौ। आमेन, आमेन। हुन्छ, अब यो पदले स्पष्ट बताउँछ कि मण्डली के हो। मण्डलीको एकदमै राम्रो डेफिनेसन यहाँ दिएको छ, बोलाइएकाहरू, पवित्र पारिएकाहरू, परमेश्वरको निजी प्रजा, परमेश्वरको आफ्नै जाति भन्न खोजेको। भनेपछि यहाँनिर अघि माथिको दुईटा कुरा आएकै छैन, काहीँ पनि काहीँ पनि एउटा भवनको कुरा आएकै छैन मण्डलीको लागि, काहीँ पनि सङ्गठनको कुरा आएकै छैन। त्यसमा हामी नै मण्डली हो। अब हामीले बुझ्नुपर्ने कुरा, म नै मण्डली हो, हाम्रो समूह नै मण्डली हो। अब त्यो कुरा हामी अहिले यो कोरोनाको कालमा देखि पनि रहेका छौँ, हामी कोही पनि भवनमा जान पाएको छैन, जहाँ हामी चर्च भवन जाने, आज कहाँ जाने भनेर कसैले सोच्ने, आज चर्च जाने भन्थ्यो, हामी चर्च जानै पाएको छैन। हामी त जहाँ छ त्यही चर्च बनेको छ, त्यहाँ विश्वासी नै चर्च हो, हामी नै मण्डली हो, हामी नै प्रभुको मन्दिर हो। अब यो जुन एउटा बिल्डिङलाई जुन अब चर्च बनाउने त्यसलाई नै प्रभुको भवन बनाउने कन्सेप्ट पनि हिन्दू कन्सेप्ट हो। मानिसहरूलाई कहाँ जाने भनेर सोध्यो भने अब हामी मन्दिरमा जाने, किन जाने भन्दाखेरि भगवान्लाई पूजा गर्न जाने,
अनि भगवान मन्दिरमा मात्रै हुनुहुन्छ भन्दाखेरि मन्दिर पवित्र ठाउँ हो त्यहाँ मात्रै हुनुहुन्छ त्यसकारण त उनीहरू मुक्ति पाउनलाई अब कति मान्छे धाएर गङ्गामा आउँछन् उता हरिद्वारमा गएर डुबुल्की लगाउँछन् डाँडा काँडामा जान्छन् किन किन उनीहरूको लागि त्यहाँ मात्रै ईश्वर छ त्यहाँ गयो भने मात्रै हामीले हाम्रो भगवान्को या ईश्वरको इच्छा पुरा गर्न पाउँछौँ हाम्रो मनले शान्ति पाउँछ भन्ने विचार छ अनि आज त्यही विचारको एकचोटि हामीभित्र पनि बसेकोले गर्दाखेरि हामी चाहिँ एउटा ठाउँलाई प्रायोरिटी दिने गर्छौँ ठाउँको महत्त्व छ मण्डली भवनको पनि महत्त्व छ तर त्यो विषय हामी आउने दिनमा हेर्दै जाउँला तर हामीले मेनली बुझ्नुपर्ने कुरा चाहिँ हामी चाहिँ मण्डली हौँ परमेश्वर हामीसँग सङ्गति गर्नुहुन्छ र परमेश्वर हाम्रो जीवनमा वास गर्नुहुन्छ त्यसमा कसैले हामीलाई सोध्न सक्छ तिमी किन मन्दिर जाँदैनौ किन तिमी धार्मिक स्थलमा जाँदैनौ भन्यो भने हामीले सिधा जवाब दिन सक्छौँ किनभने परमेश्वर हामीभित्र वास गर्नुहुन्छ हालेलुया बाइबलले त्यही भन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो अनि मन्दिरमा त परमेश्वर वास गर्नुहुन्छ यहाँनिर यो भनिएन कि तिमी जाने गरेको भवन पवित्र आत्माको मन्दिर भनेको छैन नि त त्यस कारण हाम्रो शरीरलाई उहाँले मन्दिरसँग तुलना गरेको कारणले गर्दाखेरि हामीभित्र परमेश्वर वास गर्नुहुन्छ अनि हामी नै परमेश्वरको आराधनाको व्यक्ति हौँ आराधकहरू हामी हौँ सो यो दुईवटा पदहरूले स्पष्ट बनाएको छ हामीलाई बोलाइएकाहरूको झुन्ड बोलाइएकाहरू नै मण्डली हो साथै मण्डलीले स्थानीय झुन्डलाई पनि देखाउँछ अब एउटा त म नै मण्डली हो किन ख्रिस्ट ममा वास गर्नुहुन्छ अर्को चाहिँ म तपाईँ अर्को व्यक्ति मिलेर बनेको झुन्डलाई पनि कतिचोटि सम्बोधन गरेको छ विशेष गरी दुईवटा पद हामी फेरि पढ्नेछौँ फिलेमनको पत्र दुई पदलाई पढौँ अनि त्यसपछि कलस्सी 4:15 पद पढ्नेछौँ यो दुईवटा पदहरूले हामीलाई बताउँछ कि हाम्रो जुन झुन्ड छ प्रभुले उद्धार गरेर चुनेर ल्याउनु भएको झुन्ड छ त्यो पनि मण्डली हो भनेर बताएको छ त्यसलाई पढौँ हाम्रा प्रिय सहकर्मी फिलेमन हाम्री बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपस र तिम्रो घरका मण्डलीलाई हेर्नुहोस् अब यहाँनिर पावलले चलाएको शब्दलाई एकदमै ध्यान दिएर पढ्नु होला त्यसलाई विचार गर्नु होला तिम्रो घरमा भएको मण्डलीलाई घर मण्डली भनेको होइन तर घरमा भएको झुन्डलाई भनेको जुन झुन्ड त्यहाँ भेला हुन्छ अघि कतिवटा नाम त्यहाँ पावलले पढे यो व्यक्तिहरू प्रभुलाई महिमा गर्नलाई प्रभुलाई आराधना गर्नलाई फिलेमनको घरमा भेला हुने गर्थे अनि पावलले फिलेमनको पत्र पनि लेख्दाखेरि फिलेमनलाई एड्रेस गरेर उनले लेखेका थिए र उनले एड्रेस गरेको व्यक्तिहरू यही हो त्यहाँ जो जो नामहरू उनले बताएको छ जो जो व्यक्तिहरूको नाम आएको छ यी व्यक्तिहरूलाई पावलले सम्बोधन गरेर त्यो पत्र लेख्यो अनि उनीहरूलाई के भन्यो तिम्रो घरमा भेला हुने मण्डलीलाई त्यसकारण झुन्डलाई पनि उद्धार पाएकाहरू झुन्ड यो माथिको दुईवटा पद अघि हामीले पढ्यौँ नि पहिलो कोरिन्थियाको 2 र पहिलो पत्रस 2:9-10 पद बोलाइएकाहरूको झुन्ड जहाँ भेला हुन्छ त्यो भेला भएको झुन्डलाई पनि मण्डली भनेर बताएको छ कलस्सी 4:15 पद पनि हामी पढ्नेछौँ त्यहाँ पनि पावलले त्यहाँ चाहिँ लाउडिकियाको भनेर सायद त्यो शब्द चलाएको छ लाउडियाका भाइहरू र नुम्फास र तिनका घरमा भएका मण्डलीलाई मेरो अभिवादन थियो भनेपछि यहाँ अर्को पनि एउटा ठाउँको नाम आयो लाउडिकिया है अब लाउडिकिया भनेको एउटा ठाउँको नाम हो जसरी एफिसस सहर स्मर्ना पर्गामम थियाटिरा कलस्सी अनि त्यसपछि अरू थेस्लोनिकी कोरन्थी भने जस्तै लाउडिकिया पनि छ अब यो लाउडिकियालाई पनि पावलले पत्र लेखेर पठाएको थियो तर पछि गएर त्यो नयाँ करारको पुस्तकमा समावेश गरिएन त्यो मण्डली क्यानोनले त्यसलाई अस्वीकार गरे त्यो छुट्टै विषय हो तर यहाँ मैले बुझाउन खोजेको कुरा के भन्दाखेरि त्यो लाउडिकियामा पनि त्यहाँनिर मानिसहरू प्रभुलाई आराधना गर्नको निम्ति एउटा झुन्ड भेला हुने गर्दथे र यो भेला भएको झुन्डलाई त्यहाँनिर के नाम छ हेर्नुहोस् त त्यहाँ नाम चलाइएको छ एउटा चाहिँ लाउडिकियाका भाइहरू भनेको छ प्रभुलाई विश्वास गर्ने भाइहरू र नुम्फास र तिनका घरमा भएका मण्डलीलाई भनेको छ नुम्फास भनेपछि जुन झुन्ड छ त्यसलाई पनि पावलले के भनेर सम्बोधन गरेको छ मण्डली भनेको छ किन उनीहरू उद्धार पाएको झुन्ड हो
मण्डली ख्रीष्टको रगतले कि अलिकति व्याख्या है त मण्डली ख्रीष्टको रगतले किनिएका र पवित्र आत्माद्वारा परिवर्तन भएर नयाँ जन्म पाएकाहरूको समूह हो। अब बुझ्दै हुनुहुन्छ, ख्रीष्टको रगतले किनिएको र पवित्र आत्माद्वारा परिवर्तन भएर पश्चाताप गरेर नयाँ जन्म पाएकाहरूको समूह नै मण्डली हो र परमेश्वरले यही नयाँ जन्म पाएकाहरूलाई नै मण्डलीमा जोड्न चाहनुहुन्छ। नयाँ जन्म पाएका व्यक्तिहरूले आफ्नो आत्मिक जीवनमा आत्मिक जीवनलाई बढाउनको निम्ति परमेश्वरले स्थानीय मण्डली तोक्नु भएको छ। त्यसमा मण्डलीको भूमिका ठुलो छ क्रिस्चियन जीवनमा। परमेश्वरले गर्नुभएको संरचना या पृथ्वीमा उहाँले कुनै एउटा मिसन सुरु गर्नुभयो भने त्यो हो मण्डली। मण्डली नै हो उहाँले सुरु गर्नुभएको। क्रुसमा उहाँको बलिदानको पछाडिको उद्देश्य मण्डली स्थापना गर्नु हो। पापीहरूले उद्धार पाएपछि उनीहरूलाई परमेश्वरमा अगाडि बढाउनको निम्ति एउटा आधार मण्डली हो। त्यस कारणले गर्दाखेरि यो परिवर्तन भएर नयाँ जन्म पाएकाहरूको समूह हो। हाम्रा पापहरूले हामीलाई परमेश्वर रहित बनाएको अवस्थामा ख्रीष्टले आफ्नो जीवन अर्पण गरी हामीलाई परमेश्वरको समीपमा ल्याउनु भयो। अब हामी परमेश्वरको परिवार, उहाँको मण्डलीको एक अङ्ग बनेका छौँ। रोमी 5:8 त्यही भन्छ कि हामी कसरी मण्डली बन्न सफल भयौँ। हामी मण्डली बन्न सफल भएको पछाडि चाहिँ हाम्रो योग्यता होइन, तर त्यहाँ भनिएको छ 5:8 हामी पढ्नेछौँ, रोमी 5:8 पढ। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। भनेपछि ख्रीष्टको मृत्युले मात्रै हामीलाई मण्डलीको रूपमा उहाँले हामीलाई बनाउन सफल हुनुभएको छ। ख्रीष्टको कारणले गर्दा हामी छौँ। मण्डलीको घमण्ड चाहिँ मण्डलीको पास्टर होइन, या त मण्डलीको अर्को कुनै व्यक्ति होइन, सिनियर कुनै व्यक्ति होइन, तर मण्डलीको घमण्ड, मण्डलीको सिंह, मण्डलीको शिर चाहिँ स्वयं प्रभु हुनुहुन्छ। किनभने उहाँको बलिदानले नै मण्डली स्थापना भएको हो है। मण्डलीको जग पनि ख्रीष्ट हुनुहुन्छ, मण्डलीको कुनै ढुङ्गो पनि ख्रीष्ट हुनुहुन्छ, र मण्डलीको शिर पनि ख्रीष्ट हुनुहुन्छ। बाइबलले भन्छ फाउन्डेसन ख्रीष्ट नै हुनुहुन्छ। एउटा घर जहिले पनि जगमै अडिएको हुन्छ, कुनै ढुङ्गो कर्नर स्टोन भन्छ नि, जब वाल लगाइन्छ त्यहाँनिर एउटा कर्नर स्टोन लगाइन्छ, त्यसले चाहिँ दुईटा वाललाई एकअर्कामा जोड्ने गर्छ। भनेपछि एकअर्कालाई जोड्ने पनि ख्रीष्ट नै हुनुहुन्छ। अनि परिचय, अब शिर भनेको परिचय हो, अधिकार हो, त्यो पनि ख्रीष्ट नै हुनुहुन्छ। त्यस कारण जहिले पनि मण्डलीमा ख्रीष्टको आराधना हुनुपर्छ, ख्रीष्टलाई बढाइ हुनुपर्छ, ख्रीष्टको नाउँ महिमित हुनुपर्छ। किनभने ख्रीष्टको अगापे प्रेमको कारणले गर्दा नै मण्डली आज अस्तित्वमा आएको छ। त्यस कारण अब हामी उहाँको एक अङ्ग बनेका छौँ। हेर्नुहोस् है, हामी उहाँको अङ्ग हौँ, किनभने उहाँ हाम्रो शिर हुनुहुन्छ, हामी उहाँको शिरमा जुडेका छौँ। तपाईँ र म एउटा एउटा अङ्ग हौँ। सोच्नु भएको छ यो कुरा कहिले तपाईँले गम्भीर रूपमा? परमेश्वरले मलाई आफ्नो अङ्ग बनाउनु भएको छ, र हरेक अङ्गको आफ्नो आफ्नो महत्त्व छ। अब त्यो महत्त्व के छ भन्दाखेरि अङ्गले पत्ता लगाउनु पर्यो। अनि कोरन्थीको पत्रमा पनि त्यही भनेको छ, कान्छे अम्लाले म बुढी अम्लाको काम गर्छु भन्न पाउँदैन, होइन, आँखाले म सुन्छु भन्न पाउँदैन। आँखाको काम आँखाकै हो, कानको काम कानको हो, कान्छी अम्लाको काम कान्छी अम्लाको हो, सबैको एउटा एउटा काम छ। त्यस्तै परमेश्वरले पनि हामीलाई उहाँको अङ्ग बनाउनु भएको छ, र हामीलाई पनि उहाँले केही न केही विशेष काम दिनुभएको छ। अब धेरैचोटि हामी मण्डलीको निम्ति त्यो चलाउन चाहँदैनौँ, हामी चाहिँ बरु आफ्नै निम्ति त्यो चलाउँछौँ अनि आफैलाई माथि बढाउन खोज्छौँ। तर हामी चाहिँ अब जे पनि गर्छौँ, हामी मण्डलीको निम्ति, प्रभुको राज्यको निम्ति, प्रभुको विस्तार, राज्य विस्तारको निम्ति चाहिँ हामीले आफूलाई एउटा अङ्गको रूपमा समर्पण गर्यौँ भने निश्चय नै त्यो सानो अङ्ग किन नहोस्, त्योद्वारा ठुलो महिमा परमेश्वरको राज्यमा हुनेछ। बाइबल अनुसार एउटा मात्र मण्डली छ, त्यो ख्रीष्ट येशूको रगतद्वारा शुद्ध पारी छुट्याइएको र थोमाको पुस्तकमा नाम लेखिएको समूह विश्वव्यापी मण्डली हो। है, अघि न हामीले हेऱ्यौँ जति पनि सम्प्रदायहरू छ, प्रभुले कुनै पनि सम्प्रदायलाई चिन्नुहुन्न। जुनसुकै सम्प्रदाय होस्,
प्रभुलाई केही फरक पर्दैन जतिसुकै सम्प्रदाय भए पनि, पेन्टिकोस्टलले किन नहोस्, मेथोडिस्टले किन नहोस्, जुनसुकै सम्प्रदाय होस्, परमेश्वरले स्वर्गबाट हेर्दा यो पेन्टिकोस्टल सम्प्रदाय भनेर उहाँले त्यसरी बुझ्नुहुन्न। परमेश्वरले हामीलाई हेर्दाखेरि उहाँको दुलहीको रूपमा हेर्नुहुन्छ है, अनि दुलही एउटै हुने गर्छ। अघिदेखि मैले फोकस गरेको कुरा के हो भन्दाखेरि दुलही एउटै छ, एउटै मात्र मण्डली छ, त्यसलाई विश्वव्यापी मण्डली भनिन्छ। विश्वव्यापी मण्डली जो चाहिँ थोमाको पुस्तकमा नाम लेखिएको समूह हो, अनि ख्रीष्ट येशूको रगतद्वारा शुद्ध पारेर छुट्याइएको झुण्ड हो। अघि माथिको पदहरू हामीले पढ्दा यही कुरा हामीले देख्यौँ, हामी चाहिँ छुट्याइएकाहरू हौ। के देखि छुट्याइयौँ? पापदेखि छुट्याइएकाहरू, अन्धकारदेखि छुट्याइएकाहरू, संसारदेखि छुट्याइएकाहरू हामी हौ। अनि जति पनि संसारभरि छरिएर रहेको ख्रीष्टको मण्डली छ, त्यसमा बाइबलले मण्डलीहरू भनेको छैन है, मण्डलीहरू छैन, बहुवचन लाग्दैन मण्डलीलाई, चर्चेस भनिँदैन। अब हामीले कचोटि भाषा बुझाउनको लागि मण्डलीहरू भन्ने गर्छौँ, अनि कचोटि हामीलाई बुझाउनको लागि बहुवचन चलाइयो होला, तर जहिले पनि चर्च एउटा मण्डली, एउटा प्रभुको थुमाको पुस्तकमा नाम लेखिएको समूह एउटा छ, त्योको रूपमा हामी पाउँछ। प्रकाश 21:27 पदमा पढ्यो भने थुमाको पुस्तकमा नाम लेखिएकाहरू भनेर त्यहाँ त्यो शब्द चलाइएको छ, हामी त्यसलाई पढौँ। तर थुमाका जीवनको पुस्तकमा नाम लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन छैन। अब बुझ्दै हुनुहुन्छ, स्वर्ग राज्यमा प्रवेश गर्नको लागि थुमाको पुस्तकमा नाम भएकै हुनुपर्ने रहेछ। अनि थुमाको पुस्तकमा नाम हुनु भनेको थुमाद्वारा या ख्रीष्टद्वारा शुद्ध पारिएको, छुट्याइएको व्यक्ति हुनु पर्यो। द्याट मिन्स चर्च, मण्डली। मण्डली नबनिकन हामी स्वर्ग राज्यमा प्रवेश गर्न नै सक्ने रहेनछौँ, किन यो पुस्तकमा नाम हुनु पर्यो। बाइबलमा धेरैवटा पुस्तकहरू छ, जसमध्ये एउटा पुस्तकको नाम हो थुमाको पुस्तक। अब अर्को ठाउँमा जीवनको पुस्तक पनि भन्ने शब्द चलाइएको छ। जीवनको पुस्तकमा नाम नभएकाहरू कोही पनि राज्यमा बस्न पाउँदैन, तर यहाँ चाहिँ थुमाको पुस्तक भनेर किन यसलाई किन बढी जोड दियो, किन यसलाई बढी एकदमै स्ट्रेस दिएर यो शब्द यहाँ आयो भन्दाखेरि, हामी सबैजना थुमाको रगतद्वारा शुद्ध पारिएर छुट्याइएकाहरू हौँ। त्यसकारण थुमाको पुस्तकमा हाम्रो नाम हुनु अत्यन्तै जरुरी छ। यदि हामी असल मण्डली बन्न सकेनौँ भने यो पुस्तकमा हाम्रो नाम हुनेवाला छैन, र जसको नाम थुमाको पुस्तकमा छैन तिनीहरू यो राज्यदेखि, स्वर्ग राज्यदेखि उनीहरू अलग्याइनेछन्, त्योबाट उनीहरूलाई हटाइनेछ। अब एउटा विश्वव्यापी मण्डली हामीले देख्यौँ, अर्को चाहिँ सानो सानो ससानो समूह जो आफ्नो सुविधा अनुसार अलग अलग ठाउँमा भेला हुन्छन्, त्यो चाहिँ स्थानीय मण्डली हो। अब अहिले हामी भेला भएको चाहिँ विश्वव्यापी मण्डलीमा त हामी गाभिएका छौँ, यो हाम्रो आँखाले देख्ने कुरा होइन। परमेश्वरले हामीलाई विश्वव्यापी मण्डलीमा राख्नुभएको छ, किन हामी उद्धार पाएकाहरू, थुमाको पुस्तकमा नाम लेखिएकाहरू हौ। तर यहाँनिर अब हामी सबै एउटै मण्डलीमा त भेला हुन सक्दैनौँ, हामी आफ्नो सुविधा अनुसार, आफ्नो पृष्ठभूमि अनुसार हामी एक ठाउँमा भेला हुनेलाई चाहिँ स्थानीय मण्डली भनिन्छ। अनि यो स्थानीय मण्डलीको सम्बन्धमा चाहिँ हामीले आउने दिनहरूमा धेरै कुरा सिक्नुपर्नेछ, कि स्थानीय मण्डली के हो, स्थानीय मण्डली किन आवश्यक छ। कुनै एउटा व्यक्तिले यो पनि त भन्न सक्छ, म स्थानीय मण्डलीको सदस्य चाहिँ हुँदिनँ तर म विश्वव्यापी मण्डलीको सदस्य भएर जिउँछु भन्न पनि सक्छ। तर एउटा व्यक्ति स्थानीय मण्डलीको मेम्बर नभइकन विश्वव्यापी मण्डलीको सदस्य हुनै सक्दैन, प्रभुले एउटा झुन्डमै जोड्नु भएको हुने गर्छ। अघि नै माथिको पदमा हामीले पढ्यौँ, फिलेमनको घर एउटा झुन्ड, अनि कलस्सी 4:15 पढ्यो त्यहाँ पनि एउटा झुन्ड, माकेडोनियामा भएको झुन्ड, त्यो स्थानीय झुन्ड हो। अनि यी पदहरूमा पनि स्थानीय मण्डलीको चित्र हामी पाउँछौँ, यो पदहरू हामी पढ्नेछौँ। रोमी 1:7 हामी पढौँ, रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टका अनुग्रह र शान्ति। हेर्नुहोस्, यहाँनिर बोलाइएकाहरू,
रोम में भएका है रोम में भएको भनेपछि त्यो एउटा स्थानीय कुरा हो नि त रोम एउटा शहर हो त्यो रोम शहर में एउटा झुण्ड छ त्यो झुण्डलाई प्रभुले भन्दै हुनुहुन्छ पाउलले भन्दै छन् कि तिमीहरू बोलाइएकाहरू हो स्थानीय झुण्डमा अब यो सबै पदहरुमा हामी पाउँछौं गलाती एकको दुई पदमा पनि हामी पाउलले फेरि त्यहाँ पनि भनेको छ पढौं त्यसलाई पनि गलाती एकको दुई पद म मसँग हुने सबै भाइहरुबाट गलातियामा भएको मण्डली स्थानीय मण्डलीको कुरा आयो है विश्वव्यापी मण्डली होइन अघि हामीले पढेको जुन पहिलो पत्रस दुईको नौ दस त्यो चाहिँ विश्वव्यापी मण्डलीको प्रकाश हो त्यो चित्र हो चुनिएकाहरू सबै छुट्याइएकाहरू सबै भने तर चुनिएर छुट्याइएर उहाँले एउटा निश्चित ठाउँमा ल्याउनु भएको जोड्नु भएको झुण्ड हो अब गलातीको पत्रमा पनि पाउलले भन्दैछन् कि गलातीको झुण्ड फिलिप्पी एकको एक पनि पढौँ हामी ख्रीष्ट येशूका दासहरू पाउल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिप्पीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई भनेपछि यहाँनिर पनि अब फिलिप्पीमा भएको सन्तहरू त्यसमा अब बिशप र डिकनहरू जो चाहिँ अब सेवकाईमा अब जुन जिम्मेवारी पाएको पास्टर्स लिडरहरू छ उनीहरूको कुरा त्यहाँ आउँदैछ भनेपछि परमेश्वरले हामीलाई चाहिँ पहिलो चाहिँ चुन्नुभयो भेला गर्नुभयो उद्धार गर्नुभयो अनि त्यो गरिसकेपछि हामीलाई चाहिँ उहाँले त्यत्तिकै अलपत्र छोड्नु भएको छैन उहाँले हामीलाई जहिले पनि एउटा एउटा तोकिएको अघि मैले भनिसकेँ यो यो कुरालाई ध्यान दिनुहोस् है आफ्नो सुविधा अनुसार होइन आफ्नो सुविधा अनुसार हामी भेला हुने एउटा मण्डली छ त्यसलाई स्थानीय मण्डली भनिन्छ अब उदाहरणको लागि लखनऊमा भएको हाम्रो नेपाली मण्डली अरू पनि त चर्चहरू छ तर हामीले किन नेपाली भाषामै सेवा गर्दैछौँ किन भन्दाखेरि एक त अब आफ्नो भाषाको एउटा महत्त्व छ होइन आफ्नो भाषामा गीत गाउँदाखेरि आफ्नो भाषामा वचन सुन्दाखेरि आफ्नो भाषामा प्रचार गर्दा अब म हिन्दी भाषामा पनि प्रचार गर्छु कहिले कहिले इङ्ग्लिसमा पनि प्रचार गर्छु तर त्यो सबै अरूको भाषा भयो भने त्यसमा कहिले पनि कम्फर्टेबल फिल हुँदैन जतिसुकै तयारी गरेर बोले पनि कहाँ कहाँ शब्दको कमी हुन्छ कति ठाउँमा विचारहरू पोख्न सक्दिनँ मनमा कुरा छ तर जिब्रोबाट निक्लिँदैन किन त्यो अर्को भाषा भयो तर आफ्नो भाषामा हामी खुलेर स्वतन्त्र भएर गर्न सक्छौँ त्यसमा हाम्रो हाम्रो आफ्नो सुविधा हाम्रो आफ्नो परिस्थिति अनुसार हामीले भेला भएको मण्डली लखनऊ मण्डली भयो अब अर्को हिन्दी चर्चको छुट्टै नियम छ अब त्यो हिन्दी चर्चले हाम्रो नेपाली चर्चको जस्तै उसले गर्नुपर्छ भन्ने छैन किन उनीहरूको परिस्थिति उनीहरूको पृष्ठभूमि फरक छ हाम्रो फेरि उनीहरूको जस्तो हुँदैन किन हाम्रो फरक छ अब हाम्रो टाइम टेबलै फरक छ अब खासमा त बिहान गर्ने हो नि सङ्गति बिहान एउटा पहिलो समय प्रभुलाई दिने हो तर अब हाम्रो समय नै मिल्दैन बिहान कतिजनाको टाइमै मिल्दैन ड्युटी गर्ने मान्छे ड्युटीमा हुन्छ अनि हामी दिउँसोको समय राख्दैछौँ अब त्यसमा चाहिँ हाम्रो आफ्नो सेक्रिफाइस हो प्रभुलाई दिउँसोको समय भए पनि रातिको भए पनि अब कतिवटा देशमा साँझको समयमा सङ्गति हुन्छ जस्तै कतार देशमा म गएको थिएँ त्यहाँ चाहिँ सङ्गति साँझ हुन्थ्यो छ बजे सुरु हुन्थ्यो आठ बजे सकिन्थ्यो किन भन्दाखेरि कतिजनाको अब दिनभरि ड्युटी पनि हुने त्यहाँ चाहिँ अनि त्यो होलिडेमा पनि ड्युटी लगाइदिने ड्युटी कमसेकम छ बजेसम्म सकेर उनीहरू सङ्गतिमा दौडी दौडी आउने गर्दथ्यो त्यो चाहिँ त्यही हाम्रो सुविधा अनुसार हाम्रो परिस्थिति अनुसार हामीले म्यानेज गर्ने कुराहरू हो मण्डलीले अब यी स्थानीय मण्डलीहरू मिलेर नै एक सिङ्गो विश्वव्यापी मण्डली बनेको हुन्छ भनेपछि तपाईँले बुझ्नुभयो होला अब विश्वव्यापी मण्डली बन्नको लागि स्थानीय मण्डलीहरूको झुन्ड चाहिने रहेछ स्थानीय मण्डलीहरू सबै मिलेर नै एउटा विश्वव्यापी मण्डली बनेको हुन्छ त्यसमा एउटा व्यक्तिले यो कहिले पनि भन्न पाउँदैन कि म एउटा चर्चको मेम्बर हुँदिनँ भन्न पाउँदैन यदि उनले म चाहिँ म आफ्नो तरिकाले मेरो जीवन जिउँछु म बाइबल पनि पढ्छु प्रार्थना पनि गर्छु प्रभुसँग म राम्रो हुन्छु भनेर मण्डलीदेखि टाढ्यो भने त्यो धेरै लामो जान सक्दैन कुनै हालतमा पनि जान सक्दैन किनभने एउटा मण्डली चाहिन्छ चाहिन्छ प्रभुले संरचना गरेकै मण्डली हो र मण्डलीमा नै अगाडि बढ्ने प्रभुको इच्छा हो त्यसकारण जहिले पनि मण्डली हाम्रो निम्ति आवश्यक छ र यो महत्त्वपूर्ण पनि छ हामी अगाडि बढौँ अब एउटा नमुनाको मण्डली हामी देख्छौँ स्थानीय मण्डलीको कुरा हामी देख्छौँ प्रेरित दुई अध्यायको 42-47 पदमा हामी देख्छौँ कि वास्तवमा एउटा मण्डली कस्तो हुनुपर्ने हो एउटा सक्रिय र क्रियाशील मण्डलीको चित्र
हामी देख्छौँ जो चाहिँ हरेक समयको लागि एउटा उत्तम नमुना हो. अब कति शिक्षाहरूले यो पनि भन्ने गर्छ कि पहिलो शताब्दीको मण्डली जस्तै आज हुन सक्दैन, किनभने त्यो बेलाको कुरै फरक थियो, अहिलेको कुरै फरक छ भन्छ. तर यो मण्डली एउटा नमुनाको मण्डली हो सबै एजको मण्डलीहरूको लागि, किनभने यो मण्डली प्रभुको आत्माद्वारा फ्रेस होइन एउटा नयाँ ताजा मण्डली प्रभुको आत्माले सुरु गर्नुभएको मण्डली. अनि यो मण्डलीमा के थियो त, उनीहरू धेरैचोटि पढेको पद हो तर हामी पढौँ. हेर्नुहोस् त, हाम्रो लागि पनि यो नमुना हुनुपर्छ यो मण्डली. प्रेरित 2:42-47 त्यसलाई हामी पढ्नेछौँ. अनि यो मण्डलीबाट नै हामीले सिक्ने हो सबै कुरा, कि वास्तवमा प्रेरितहरूले स्थापना गरेको मण्डली या प्रेरितहरूले प्रभुको अगुवाईमा रहेर चलाएको मण्डली नै हाम्रो लागि पनि नमुना हुनुपर्छ. किन प्रेरितहरू भनेको चाहिँ प्रेरितहरूको विश्वासको सार हामी पढ्ने गर्छौँ नि, म विश्वास गर्दछु एक सर्वशक्तिमान पिता हामी भन्छौँ नि, त्यो प्रेरितहरूको विश्वासको सार हो. अनि त्यो प्रेरितहरूको विश्वासको सारलाई प्रभुले अप्रुभ गर्नुभयो, त्यसलाई मान्यता दिनुभयो. त्यसमा पाउलले कोरिन्थीकै पत्रमा भनेको छ, हामी छुट्टै जग बसाल्दैनौँ, जुन जग बसालिएको छ कोद्वारा, अगम वक्ताहरू र प्रेरितहरूद्वारा, त्यसमाथि हामी घर बनाउँदैछौँ. त्यसमा अलग अलग सम्प्रदाय भएको व्यक्तिले अलग सिद्धान्त ल्याएर बाइबलको कुरालाई भन्दा पनि आफ्नो सिद्धान्तलाई फोकस गर्ने बित्तिकै त्यो झुटो ठहरिन्छ र त्यसमा प्रभुको उपस्थिति हुँदैन. किन? किनभने हामीले छुट्टै जग बसाल्ने अनुमति नै छैन हामीलाई. हाम्रो काम चाहिँ जग बसालिसकेको छ त्यो चाहिँ प्रेरितहरूको शिक्षा हो. अब त्यसमा हामीले घर बनाउँदै जाने चाहिँ हाम्रो कर्तव्य हो. हामी पढौँ यसलाई है त, प्रेरित 2:42-47. तिनीहरू प्रेरितहरूका शिक्षा. अब ध्यान दिनुहोस् यहाँ के कुरामा लागिरहन्थ्यो अरे. पहिलो कुरा, तिनीहरू प्रेरितहरूको शिक्षा. ध्यान दिनुहोस् यसलाई है. शिक्षा भनेपछि सङ्गतिमा के हुनु पर्यो? शिक्षा हुनु पर्यो. अब शिक्षा पनि कोबाट? प्रेरितबाट. प्रेरित भन्नाले यो टाइटललाई तपाईँ नलिनुहोस् त, प्रेरित भनेको के हो त्यसलाई बुझ्नु पर्यो. बोलावट हो यो. प्रेरित भनेको परमेश्वरले विशेष कामको निम्ति अलग्याउनु भएको या पठाउनु भएको भन्ने अर्थमा प्रेरित भन्ने शब्द चलाइएको छ. सो परमेश्वरले हरेक मण्डलीमा एउटा व्यक्तिलाई खडा गर्नुभएको हुन्छ, चाहे अहिले हामी त्यसलाई पास्टर भनेर चिन्न सक्छौँ या अब कति ठाउँमा एल्डर भनेर चिनिएको छ, कति ठाउँ कति चाहिँ अब बाइबल शिक्षकहरू मण्डलीमा हुने गर्छ, हामी त्यसलाई लिउँ. मण्डलीमा शिक्षा जरुरी छ, अनि त्यो पनि प्रभुले चुन्नु भएको व्यक्तिबाट सुन्नु खाँचो छ. हरेकको शिक्षा सुनौँ तर सबैको शिक्षा सायद प्रभुबाट होइन भने चाहिँ त्यसले हामीलाई फेरि हाम्रो विश्वासमा कमजोर बनाउन सक्छ. त्यसमा यहाँ भनिएको छ नि प्रेरितहरूको शिक्षा भनेर त्यसलाई जोड दिएको छ. दोस्रो चाहिँ सङ्गति. मण्डलीको उद्देश्य नै त्यही हो, सङ्गति. सङ्गतिमा र रोटी भाँच्न. तेस्रोमा रोटी भाँच्ने भनेको प्रभु भोज. अब आजभोलि हाम्रो प्रभु भोज अलिकति रोकिँदैछ, कारण त्यो पनि अब परिस्थिति त्यस्तै छ, त्यो प्रभुले जान्नुहुन्छ होइन. अब हामी प्रभु भोजको लागि एकै ठाउँमा सबै भेला हुन नसक्ने अवस्था छ. अब जबसम्म भेला हुन सक्दैन त्यसलाई गर्नु त्यति उचित नभएको कारणले हामी अनलाइनमा यो कुराहरू गर्दै छैनौँ. किन पाउलले कोरिन्थीको पत्रमा स्पष्ट भनेको छ, जब जब तिमीहरू भेला हुन्छौ तब तब यो अक्षर गर भनेको छन्. भनेपछि प्रभु भोज रोटी भाँच्ने काम चाहिँ भेला भएर गर्ने काम हो, अनि त्यसको लागि चाहिँ फिजिकल प्रेसेन्स जरुरी छ होइन. फिजिकल्ली हामी भेला भएर उहाँको दुःख कष्टलाई याद गर्दै हामी एकसाथ मिलेर गरिने, एकतामा गरिने सेवा हो रोटी भाँच्ने. त्यो पनि मण्डलीको एउटा हिस्सा हो. त्यसपछि चौथोमा के छ? प्रार्थनामा भक्ति साथ लागिरहन्छ. प्रार्थना, चौथो चाहिँ प्रार्थना है. मण्डलीमा निरन्तर प्रार्थना हुनु पर्यो. अब प्रार्थना दुई किसिमको हुन्छ, एउटा चाहिँ व्यक्तिगत प्रार्थना भयो, अर्को चाहिँ सामूहिक प्रार्थना. हामी भेला भएर प्रार्थना गर्छौँ. अघि पनि हामीले भेला भएर प्रभुलाई आराधना गऱ्यौँ, त्यो पनि एउटा प्रार्थनाको रूप हो. मङ्गलबार बिहान हामी प्रार्थना गर्छौँ. हरेक सेवामा भेला हुँदा केही समय हामीले प्रार्थनाको निम्ति छुट्याएका हुन्छौँ. कारण चाहिँ प्रार्थना जरुरी छ. सामूहिक रूपमा पनि जब हामी भेला हुन्छौँ हामी प्रार्थना गर्ने गर्छौँ. सो एउटा नमुना यही हो मण्डलीको. के हुनु पर्यो? शिक्षा हुनु पर्यो, सङ्गति हुनु पर्यो,
अनि त्यसपछि रोटी भाँच्ने काम हुनु पर्यो र चौथो चाहिँ प्रार्थना भइरहनु पर्यो। अब तल पढ्दै गयो भने त्यहाँ धेरै कुराहरू छ, त्यो अहिले सबै हामी नपढौँ। त्यहाँ चाहिँ अब सबै एक आपसमा मिलेर रहन्थे, सबैको कुरा साझा थिए, अनि सबैले एकदम शुद्ध हृदयले मिलिजुली उनीहरू खुसी साथ खान्थे, उनीहरू एकसाथ अगाडि बढ्थे भन्ने त्यो सबै कुराहरू छ। अनि त्यो सबै भइसकेपछि अन्तिममा प्रभुले 47 पदमा के गर्नुहुन्थ्यो, उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनुहुन्थ्यो। आमेन। अब एउटा राम्रो प्रभुको वचन अनुसार तयार भएर अगाडि बढेको मण्डलीमा परमेश्वरले जहिले पनि मानिसहरूलाई त्यहाँ ल्याउने काम गर्नुहुन्छ, त्यहाँ थप्ने काम गर्नुहुन्छ र त्यसलाई उहाँले बढाउनुहुन्छ। यहाँनिर मानिसले थप्यो भनेको छैन, प्रभुले थपिदिनुहुन्थ्यो, गड एडेड, है, परमेश्वरले थप्नुभयो त्यहाँ। किनभने एउटा मानिसलाई जित्ने काम भनेकै परमेश्वरको काम हो, पवित्र आत्माको काम हो। पत्रुसले प्रचार गर्यो तर त्यहाँ पनि लेखिएको छ त्यो 3000 जनाको हृदय पवित्र आत्माले खोलिदिनुभयो। भनेपछि पत्रुसले प्रचार गर्दा पवित्र आत्माले मानिस सुन्नेहरूको हृदय नखोल्नु भएको भएदेखि उनीहरूले विश्वास गर्ने थिएन। सो जहिले पनि उद्धारमा ल्याउने ठुलो भूमिका चाहिँ पवित्र आत्माको नै हो। त्यस कारण उहाँ आज पृथ्वीमा सक्रिय हुनुहुन्छ एउटा पापीलाई पश्चाताप गराएर प्रभुमा जित्नको निम्ति। सुसमाचार सुनाउने व्यक्ति चाहिँ एउटा का माध्यम मात्रै हो, उसले बोल्छ, बोलेको कुरा त्यो व्यक्तिले सुन्छ, त्यति हो बास सुनाउने व्यक्तिको काम। अब बाँकी त्यो बोलिएको कुरा त्यो व्यक्तिको जीवनमा फलदायी बनाउने, त्यसलाई क्रियाशील बनाउने काम चाहिँ पवित्र आत्माले लिनुहुन्छ। त्यसमा मण्डलीलाई वृद्धि गराउनेको निम्ति अब हाम्रो त भूमिका छँदैछ। हाम्रो भूमिका चाहिँ के हो, 42 पद, शिक्षा, सङ्गति, रोटी भाँच्ने र प्रार्थना, त्यसपछि तलको एकताका कुराहरू, मेलमिलापका कुराहरू, यो हाम्रो भूमिका हो मण्डलीमा। जब हामी यो कुरा गर्छौँ परमेश्वरले नम्बर एड गर्दै जानुहुन्छ। सो यसलाई हामीले नमुनाको रूपमा लिन सकौँ र पृथ्वीमा भएको हरेक मण्डलीले लिने नमुना, उत्तम नमुना यही हो, यसअनुसार हामी चल्नु पर्दछ। अब बाइबलले सिकाउँछ कि मण्डली यी कार्यहरू पुरा गर्नको लागि परमेश्वरले चुन्नु भएको हतियार हो। अब यहाँ आज म अलिकति समराइज गरेर बोल्दैछु, यसलाई म फेरि नेक्स्ट क्लासहरूमा अलिक डिटेलमै बताउँदैछु। हामीलाई परमेश्वरले के को लागि, मण्डलीलाई वास्तवमा के कुरा पुरा गर्नको लागि चुन्नु भयो। पहिलो चाहिँ हेर्नुहोस् है, मण्डलीले सामूहिक आराधना उपलब्ध गरिदिन्छ अरे। मण्डलीको काम के हो, सामूहिक आराधनालाई तयार पार्नु, होइन? हामी जुनसुकै सेवामा पनि भेला हुँदा हामी के गर्छौँ, समूहमा आराधना गर्ने गर्छौँ। अघि थोमस दाजुले आराधना गर्नुभयो, आन्टीले उताबाट गीतहरू गाउनुभयो, यो सबै आराधनाको भाग हो। त्यस कारण जहिले पनि मण्डलीले आराधनालाई उपलब्ध गराइदिने काम गर्छ। हिब्रू 10:25 त्यही भनिएको छ, मण्डलीले के गर्छ, आराधना भन्दाले सङ्गति, होइन, एउटा सेवालाई, एउटा मानिसहरूलाई प्रभुमा जोड्ने काम मण्डलीको काम हो। हिब्रू 10:25 हामी पढौँ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। अब यहाँनिर भनिएको छ है, सङ्गतिमा नजाने बानी धेरैको हुन्छ अरे, अब उद्धार पाएकाहरूको पनि यो बानी हुन्छ। अब अहिले हामी कति, 12 जना मात्रै छौँ, होइन, अरू मानिस कहाँ गए त त्यसो भए। अब कति त नभ्याउनेहरू छ, त्यो ठिकै छ, प्रभु त्यो जान्नुहुन्छ, तर भ्याउनेहरू पनि कतिचोटि जाँदैन, किनभने यो कुरा त यहाँ छ नि, लेखिएकै छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। ए, सङ्गति कति गर्नु, सङ्गतिमा गएर उही त अनि सधैँभरि कति सुन्नु भनेर मान्छेले त्यसलाई नजरअन्दाज गर्ने गर्छ, हल्का लिने गर्छ, त्यस कारण सङ्गतिदेखि टाढा हुन्छ। तर तिमीहरू चाहिँ भेला हुन नछोड, सङ्गतिको निम्ति भेला हुन नछोड। किन सङ्गतिमा नै हामीले प्रभुलाई आराधना गर्न पाउँछौँ, सामूहिक रूपमा वचन सुन्न पाउँछौँ, सामूहिक रूपमा हामीले प्रार्थना गर्न पाउँछौँ। यस कारणले गर्दाखेरि जहिले पनि हामी मण्डलीको सामूहिक सेवाहरूमा उपलब्ध हुनैपर्छ, हामी अभाइलेबल हुनुपर्छ, वचनको शिक्षाले त्यही हो। अनि दोस्रो, मण्डलीलाई प्रभुले
के को लागि चुन्नु भयो? मण्डलीले विश्वासीहरूको आत्मिक वृद्धि गराउन सहायता गर्छ। एफिसी 4:13-16 पद है, यो पदलाई पनि हामी पढौँ। पावलले यहाँनिर एकदम स्पष्टसँग यो कुरालाई बताएका छन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौ, यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतास लिएर मानिसहरूका जाल झोल धुर्ताता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। अब यहाँ धेरै लामो छ है, यो एउटा एउटा शब्दहरू निकै गहकिलो शब्द, एकदम वेटेड शब्दहरू हो। त अब यो यहाँनिर भनेको कुरा यही छ, अझ 12 पदमा पनि पढ्यो भने त्यहाँ चाहिँ ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन् भनेपछि मण्डलीले गर्ने कुरा के हो? सङ्गतिमा बोलाउँछ। अहिले मेरो उद्देश्य के हो? किन म यति धेरै मेहनत गरेर तपाईँहरूलाई लगातार सिरियल्ली यो शिक्षा दिँदैछु? कारण अब यो मैले सिक्नको लागि भन्दा पनि मैले त सिकेको छु, अझै म सिक्दैछु। तर जो मण्डल जो व्यक्तिहरू मण्डलीमा आएको छ, जुडेको छ, उनीहरूले वचन सिकोस्, उनीहरू ख्रिस्टमा परिपक्व होस्, उनीहरूको उनीहरूले विश्वास गरेको शिक्षा के हो भन्ने कुरा उनीहरूले त्यसलाई बुझ्न सकुन्, अरूलाई बताउनको निम्ति योग्य हुन् भन्ने उद्देश्यले यो मैले सुरु गरेँ। अरू जे पनि हामी गर्छौँ त्यो सबैको पछाडिको उद्देश्य यही नै हो कि विश्वासीहरूको आत्मिक वृद्धि, विश्वासीहरू आफ्नो लेभलबाट, जुन लेभलमा उनीहरू प्रभुलाई चिन्छन् त्यो लेभलबाट अझै माथि बढेर ख्रिस्टलाई चिन्न सकुन्, परमेश्वरको योजनालाई बुझ्दै अझ परिपक्व हुँदै जान सकुन्, यही नै हो उद्देश्य। त्यसैले एउटा मण्डलीको जहिले पनि उद्देश्य हुनुपर्दछ त्यो उद्देश्य चाहिँ हो भेला भएको समूहलाई परिपक्व बनाउँदै लैजाने, त्यही हो। अनि त्यसको लागि नै हो सङ्गतिहरू आयोजना गरिएको, त्यसको लागि नै हो शिक्षाहरू दिइने गरेको, अरू कुनै उद्देश्य नै होइन। अब तपाईँले र मैले बुझ्नुपर्ने कुरा, हामी दिन प्रतिदिन कतिको ख्रिस्टको नापसम्म बढ्दै जान सकेका छौँ? यहाँनिर चलाएको शब्दहरू हेर्नुहोस् न, उहाँसम्मै बढ्दै जाऊ भनेको छ। हरेक विश्वासी ख्रिस्टसँग ख्रिस्टको त्यो जुन परिपक्वता छ, ख्रिस्टको जुन एउटा प्रभुत्व छ, त्योसम्म बढ्दै गएको प्रभु चाहनुहुन्छ। त्यसैको लागि उहाँले हामीलाई मण्डलीमा ल्याएर जोड्नु भएको हो। अब उद्धार पाउने बित्तिकै हामी पर्फेक्ट भएको छैनौँ नि, हामीमा कति कमजोरी छ, कति दुर्बलताहरू छन्, कति हाम्रो आफ्ना कुराहरू छन्, त्यो सबै कुरालाई हामी बिस्तारै जित्दै जान्छौँ। कसरी? बिस्तारै हामी प्रभुको सङ्गतिमा, वचनमा, प्रार्थनामा समर्पित हुँदै जान्छौँ, अनि त्यसले हामीलाई मद्दत गर्दै जान्छ, हाम्रो आफ्नो कुरालाई मार्दै जान्छ, ख्रिस्टको कुराले हाम्रो जीवनमा भर्दै जान्छ। ओके, दोस्रो यही हो, आत्मिक वृद्धि गराउन मण्डलीले सहायता गर्छ। त्यसकारण एउटा विश्वासीले के भन्न सक्दैन, म एक्लै बसेर वृद्धि हुन्छु, म एक्लै बसेर प्रभुलाई आराधना गर्छु, त्यो इम्पोसिबल हो, त्यो हुनै सक्दैन जबसम्म स्थानीय मण्डलीसँग ऊ रहेर अगाडि बढ्दैन। तेस्रो कुरा, मण्डलीले अरू मानिसहरूलाई ख्रिस्टमा भएको उद्धारको सुसमाचार बताउँदछ। अब यो मण्डलीलाई दिएको आज्ञा पनि हो, ग्रेट कमिसन भनिन्छ होइन, महान आज्ञा के छ? सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्ने जुन आज्ञा छ त्यो आज्ञा हो। हामी यो पदलाई पढौँ, मत्ती 24:14। त्यहाँ येशूले के भन्नुभयो अन्तिमको दिनमा हुने कुरा? अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। भनेपछि सबै मानिसलाई प्रचार गरिनेछ, राज्यको सुसमाचार प्रचार गरिनेछ। अब कसले गर्नेछ त? यसको लागि त स्वर्गदूत आउँदैन या अर्को कुनै विशेष व्यक्ति त आउँदैन, यसको लागि मण्डली नै हो। मण्डलीको कामै यही हो, अब मण्डलीको मिसन नै यही हो, सुसमाचार प्रचार गर्नु।
कुनै पनि मूल्य चुकाएर कुनै पनि लगानी गरेर होस् उद्धार नपाएकाहरूलाई सुसमाचार पुर्याउने नै मण्डलीको मिसन हुनुपर्छ। यही नै हो हामीलाई दिएको तेस्रो जिम्मा है। हामी भेला हुन्छौँ, भेला भइसकेपछि अब अगाडि हामीले के गर्ने त, हाम्रो एउटा गोल त हुनु पर्यो, अनि गोल चाहिँ यही हो कि उद्धार नपाएकाहरू नै उद्धार पाओस्, तिनीहरूले प्रभु चिनोस्। अब आज कतिको हामी यो गोलमा अगाडि बढ्दैछौँ, या कुनै गोल आयो, यो योजना आयो भने कतिको हामी त्यसलाई यसमा मेरो पनि भूमिका छ भनेर हामी त्यसलाई साथ दिन्छौँ। कतिचोटि हाम्रो विचार त्यही हुने गर्छ, सुसमाचार सुनाउने काम यो पास्टरको काम हो, अब यसले पास्टरले चर्चबाट तलब खाएको छ, यो उसको भूमिका हो, उसको जिम्मेवारी हो, पास्टरलाई हामी सबै दिने गर्छ, पास्टरले आफ्नो ठाउँमा गर्छ, तर तपाईँको पनि त काम छ, प्रभुले तपाईँलाई पनि सुसमाचारको लागि राख्नुभएको, अनि तपाईँले मण्डलीसँग मिलेर त्यो काम गर्नुपर्ने हुन्छ। तपाईँले यदि मेरो काम होइन, यो पास्टरको काम हो, यो फलानु व्यक्तिको काम हो, उनले चर्चको भेटी खाँदैछ भन्यो भने तपाईँ त्यो गोलमा हुनुहुन्न, तपाईँ त्यो मिसनदेखि बाहिर हुनुहुन्छ। र प्रभु चाहिँ हामीलाई उहाँको मिसनको निम्ति, यो विशेष कामको निम्ति चलाउन चाहनुहुन्छ। अब यसमा हामीले कसरी साथ दिन सक्छौँ सुसमाचारमा? तपाईँ जान सक्नुहुन्छ या तपाईँले कसैलाई गर्न सक्नुहुन्छ? तपाईँ आफै जानु पऱ्यो त्यो ठाउँमा, तपाईँलाई जाने परिस्थिति छैन, तपाईँ आफ्नो ठाउँबाट त्यो कुराको लागि प्रार्थना गर्नु पऱ्यो। तपाईँ जान सक्नुहुन्न, तपाईँसँग प्रार्थना त तपाईँ गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले धन सम्पत्ति दिनुभएको छ, जाने व्यक्तिहरूलाई तपाईँले साथ दिनु पऱ्यो। जाने व्यक्तिले सुसमाचार जुन सुनाउँछ, तपाईँले यदि उसलाई आफ्नो फाइनेन्सियलबाट, आफ्नो स्पिरिचुअल सपोर्टबाट, प्रार्थनाबाट साथ दिनुभएको छ भने यो जाने व्यक्ति र तपाईँले पाउने इनाम बराबर हो। प्रभु पक्षपात गर्नुहुन्न, किन तपाईँले पनि त भूमिका निभाउनु भयो, तपाईँले पनि त्यसको निम्ति, सुसमाचारको निम्ति, उद्धार नपाएकाहरूको निम्ति तपाईँले पनि एउटा लोड तपाईँले आफूमाथि लिनुभयो। चाहे सानो होस् या ठुलो होस्, परमेश्वर चाहनुहुन्छ मण्डलीमा जुडेको व्यक्तिहरूले यो कामलाई साथमा अगाडि बढाएको, त्यसमा यो काम प्रभुले हामीलाई दिनुभएको छ। म यसलाई अहिले टच मात्रै गर्दैछु, यसको व्याख्याहरू अझै हामी अर्को हप्तामा अझै विस्तृत रूपमा सिक्नेछौँ। अब अन्तिममा केही पोइन्टहरू हामी गरेर सक्नेछौँ। मण्डलीको अस्तित्व र महत्त्वपूर्ण चरित्र यसका सदस्यहरूबाट होइन, तर यसको शिर परमेश्वरको पुत्र ख्रिस्ट येशूबाट आउँछ। भनेपछि अब हामीले घमण्ड गर्ने केही पनि कुरा छैन, यो मण्डली मेरो कारणले चलेको छ, या यो मण्डलीको मुख्य व्यक्ति म हो भन्ने प्रकारको कुरै लागू हुँदैन, किनभने हामीले देख्यौँ हाम्रो केही पनि देनै छैन मण्डलीप्रति। ख्रिस्टले हामीलाई ल्याउनु भएको हो मण्डलीमा, ख्रिस्टले हामीलाई उद्धार गरेर यो झुन्डमा जोड्नु भएको हो, त्यसमा यसको शिर को हुनुहुन्छ? स्वयं ख्रिस्ट हुनुहुन्छ है। ख्रिस्ट नै यसको महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, ख्रिस्टलाई नै मण्डलीमा महिमा हुनुपर्दछ। अब एउटा पापी, एउटा व्यक्तिले कसरी स्थानीय मण्डलीसँग जुड्न सक्दछ त हेर्नुहोस् है, यहाँनिर तिनवटा चारवटा पोइन्टहरू हामी हेर्नेछौँ, आज त्यतिमै हामी सक्नेछौँ, समय पनि हाम्रो निकै अगाडि बढिसक्यो। पहिलो कुरा चाहिँ आफ्नो पापलाई स्वीकार गरी येशूमा विश्वास गरेपछि, जब एउटा व्यक्तिले आफ्नो पाप मानिलिन्छ, येशूलाई मुक्तिदाता भनेर स्वीकार गर्छ, त्यो व्यक्तिले प्रभुबाट उद्धार पाउँछ र अघि नै पढेको पदहरूको आधारमा ऊ चाहिँ चुनिएको व्यक्ति बन्छ। प्रभुले चुनिसकेपछि उसलाई विश्वव्यापी मण्डलीमा त अब ऊ अटोमेटिक आइसक्यो, तर विश्वव्यापी मण्डलीभन्दा पहिले उसलाई एउटा स्थानीय मण्डलीमा प्रभुले उसलाई जोड्नुहुन्छ, ताकि अघि भनेको माथिका तिनवटा कामहरू गर्न सकियोस्, सङ्गति गर्न सकियोस्, अनि त्यसपछि मिसनको सुसमाचारको काममा अगाडि बढ्न सकोस्, यी कुराहरूमा प्रभुले जोड्नुहुन्छ। सो पहिलो माध्यम के हो, पहिलो खुड्किला के हो, स्थानीय मण्डलीसँग जुड्ने खुड्किला पहिलो हो येशूलाई विश्वास गर्नु। दोस्रो, आफ्नो विश्वासको गवाही बप्तिस्माद्वारा देखाएर, अब धेरैवटा मण्डलीको नियम हुन्छ बप्तिस्मा नदिइकन उसलाई सदस्यको रूपमा स्वीकारिँदैन, किनभने अब विश्वास त गरेको हो, ग्रहण त गरेको हो, तर खै के थाहा अब पछि छोड्ने पो हो कि, हुन त बप्तिस्मा लिएपछि पनि छोड्नेहरू छन् त्यो अलग कुरा हो, तर बप्तिस्मा लिँदाखेरि चाहिँ के उसले भनेको हुन्छ भन्दाखेरि पब्लिकली उसले भनेको हुन्छ कि म आजदेखि पक्का रूपमा क्रिस्चियन भएँ, म प्रभुको चेला बने भनेर उसले गवाही दिँदैछ। बप्तिस्मा लिनु नै एउटा गवाही हो, के को गवाही? ख्रिस्ट मेरो निम्ति मर्नुभयो, गाडिनु भयो र तेस्रो दिनमा पुनर्जीवित हुनुभयो, म पनि त्यस्तै हुँदैछु, आजदेखि
संसार को लागि पाप को निम्ति म मर्दैछु गाडिदैछु र नयाँ जीवन जिउनको लागि म फेरि पानीबाट निक्लदैछु त्यो एउटा गवाही हो अनि यो गवाही जब एउटा विश्वासीले बप्तिस्मा लिएर देखाउँछ या दिन्छ त्यो दोस्रो खुड्किला हो अनि तेस्रो चाहिँ निरन्तर मण्डलीको सेवा र संगतिहरुमा सहभागिता जनाएर अब यो माथिको दुईटा कुरा गरे येशूलाई विश्वास गरे बप्तिस्मा पनि लियो तर संगतिमा छैन मण्डलीमा देखै पर्दैन मण्डलीमा केही भूमिकै छैन उसको भने फेरि त्यो सक्रिय सदस्य होइन र सक्रिय सदस्य नभइकन तपाईँ प्रभुको नापसम्म बढ्दै जान सक्नुहुन्न सुसमाचारको काममा राज्यको काममा अगाडि बढ्न सक्नुहुन्न त्यस कारण यो तिनवटा कुरा प्रक्रिया हो है एउटा व्यक्ति स्थानीय मण्डलीको सदस्य हुनको निम्ति तिनवटा प्रक्रिया यही नै हो एउटा चाहिँ विश्वास गर्नु पर्यो दोस्रो बप्तिस्मा लिनु पर्यो तेस्रो चाहिँ मण्डलीको हरेक सेवा सङ्गतिहरूमा सहभागिता देखाउनु पर्यो अब हरेक भन्नाले हरेक दिनको त नहोला तर अब जति सक्दो आफूले दिन सक्ने समय दिनु पर्यो किन यहाँ तपाईँले समय दिएको पास्टरको लागि होइन नि कुनै व्यक्तिले मण्डलीमा म जाँदैछु भनेको पास्टरको लागि गएको होइन नि या कुनै व्यक्तिको लागि गएको होइन आफ्नो लागि गएको किनभने वृद्धि हुनु छ वचन सिक्नु छ प्रभुलाई आराधना गर्नु छ प्रभुको मिसनमा जुड्नु छ त्यो आफ्नो लागि हो पास्टर एउटा फेसिलिएटर मात्रै हो अब अहिले मैले सङ्गति आयोजना गरेँ जुम चलाएँ यो गरेँ त्यो गरेँ त्यो एउटा फेसिलिटी मात्रै दिएको अब तपाईँ नै हुनु भएन कोही पनि आएन भने फेरि मैले यो कसको लागि गर्ने होइन त्यसमा जहिले पनि सङ्गति आउने व्यक्तिले समय छुट्याउँदाखेरि यो सोच राख्नु पर्यो कि म सङ्गतिमा जाँदैछु मेरो आफ्नो लागि हो किनभने म सङ्गति नगरिकन प्रभुमा बढ्न सक्दिनँ त्यो नापसम्म पुग्न सक्दिनँ त्यसमा यो तिनवटा प्रक्रियाहरू छ जसले एउटा व्यक्तिलाई स्थानीय मण्डलीको सदस्य बनाउँछ अनि आज यहाँ जुड्नुभएकाहरू सबै यो तिनैवटा प्रक्रिया पुरा गर्नुभएकोहरू छ तपाईँले प्रभुलाई विश्वास गर्नुभयो बप्तिस्मा लिनुभयो र निरन्तर स्थानीय मण्डलीको अधीनमा रहेर मण्डलीप्रतिको तपाईँको कर्तव्य पुरा गरेर हरेक सङ्गतिहरूमा तपाईँ सहभागिता जनाउनु भएको छ प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ किन भन्दाखेरि प्रभुले खोज्नु भएको नै यही हो परमेश्वरले चाहनु भएको कुरा नै यही हो अनि आजलाई हामी मोटामोटी यति नै राखौँ अर्को हप्ता फेरि हामी सिक्नु नै छ हामी बिस्तारी सिकौँ नआतिकन नहतारिकन अरू धेरै मण्डलीको कुराहरू हामी सिक्दै जाउँला अनि यहाँ सिकेको कुनै पनि कुरा चाहिँ अब मैले छुट्टै नोट बनाएर ल्याएको नोट त मैले लेखेको छ तर त्यो नोटहरू सबै बाइबल अकोर्डिङ टु द बाइबल है बाइबल अनुरूप नै छ किन हरेकको लागि हामीले वचन पढ्यौँ अब वचनले बाइबलले भनेको छ भने त त्यो त परमेश्वरको वचनको सिद्धान्त हो नि त्यस कारण तपाईँले सिक्दाखेरि यो सोच्नु भएन कि कुनै कडा कुरा आयो भने यो त पिटरले पास्टरले भनेको कुरा भनेर नलिनुहोस् यदि कुनै मेरो विचार मेरो थट आयो भने पनि म भन्छु यसमा मेरो यस्तो विचार छ तर अधिकांश तपाईँले नोट गर्नुपर्ने कुरा नोटिस गर्नुभएको छ कि छैन हरेक ठाउँमा मैले पद किन ल्याएको छु भन्दाखेरि त्यो पदले प्रमाणित गर्छ कि यो प्रभुको वचन हो यसबाट हामी तर्किनु हुँदैन र आउनुहोस् हामी छोटो प्रार्थना गरौँ आज हामीले सिकेको यो वचनको लागि यो शिक्षाको लागि पनि प्रभुलाई धन्यवाद दिउँ र सबैभन्दा बढी हामीले धन्यवाद दिने विषय के छ भन्दाखेरि परमेश्वरले आफ्नो पुत्रद्वारा यो संसारमा हामीलाई छुट्याउनु भयो उहाँले हामीलाई पवित्र जाति ठहराउनु भयो हामीले त्यही सिक्यौँ तिमीहरू त चुनिएको वंश हौ तिमीहरू पवित्र जाति हौ तिमीहरू राजकीय पूजाहारीगिरी हौ र उहाँको निजी प्रजा हौ के यो अद्भुत उपाधिहरू हामीले पाएको होइन प्रभुबाट आउनुहोस् केही समय हामी प्रभुलाई धन्यवाद गरौँ परमेश्वरले हामी पापीहरूलाई अधर्म र पापमा हामी नष्ट भएको बेलामा आफ्नो पुत्रको बलिदानद्वारा हामीलाई उहाँले छुट्याउनु भयो यस हि सेपरेटेड अस फ्रम डार्कनेस हि सेपरेटेड अस फ्रम दिस वर्ल्ड एन्ड वर्ल्डली सिस्टम्स संसारको सबै नियमहरूबाट संसारबाट अध्ययारो कुराहरूबाट पापबाट मृत्युबाट उहाँले हामीलाई छुट्याउनु भयो र उहाँले हामीलाई ज्योतिमा सार्नुभयो अनि त्यो ज्योतिको स्थान चाहिँ मण्डली हो प्रभुलाई धन्यवाद होस् उहाँले हामीलाई हो एउटा उत्तम स्थानमा उहाँले ल्याउनु भयो जहाँ हाम्रो सधैँभरि पालन पोषण हुँदछ
जहाँ उहाँले सधैँ हामीलाई हेरचाह गर्नुहुन्छ, तपाईँलाई पालन पोषण गर्ने कुनै व्यक्ति होइन, पास्टर होइन, ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टले हाम्रो पालन पोषण गर्नुहुन्छ, ख्रिस्टले हाम्रो आवश्यकताहरू पुरा गर्नुहुन्छ, ख्रिस्टले हाम्रो मनमा भएको मनभित्रको सबै घाउहरूलाई निको पार्नुहुन्छ। कुनै व्यक्तिले कसैको घाउ निको पार्न सक्दैन, मलमपट्टि ख्रिस्टले लगाउनुहुन्छ। अनि यस्तो ठाउँमा ख्रिस्टले हामीलाई ल्याउनु भएको छ। आज हामीले धन्यवाद दिनुपर्छ स्थानीय मण्डलीको निम्ति, किनभने उहाँको उपस्थितिलाई अनुभव गरेर अगाडि बढ्ने एउटा माध्यम उहाँले हामीलाई दिनुभएको छ। निरन्तर उहाँको वचन सिक्नलाई, शिक्षाहरू सिकेर परिपक्व हुँदै जानलाई, प्रभुले दिनुभएको दान वरदानलाई त्यसलाई अभ्यास गर्नलाई प्रभुले हामीलाई मण्डलीसँग जोड्नु भएको छ। हामी धन्यवाद गरौँ प्रभुलाई। प्रभु तपाईँले कति अद्भुत काम तपाईँले गर्नुभएको छ। हामीले गएको क्लासहरूमा सिक्दै थियौँ कि उहाँले हामीलाई मनुष्य बनाउनु भयो, विशेष बुद्धि र ज्ञान दिनुभयो, तर अझै यहाँ हामी एक स्टेप माथि बढेर आज सिक्दैछौँ उहाँले हामीलाई विशेष रीतिले आफ्नो मण्डलीमा जोड्नु भएको छ।